नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ यो अनलाइन खबरको ओके सेलिब्रिटी सो र अनलाइन खबरको ओके सेलिब्रिटी सो लिएर उपस्थित भएको छु म तपाईँकै डिजे आवाज। ओके सेलिब्रिटी सोमा हामी नेपाली फिल्म इन्डस्ट्रीका कलाकारहरूसँग कुराकानी गर्छौँ, फिल्म इन्डस्ट्रीको भित्र रहेर र उहाँहरूको जीवनको वरिपरि घुमेर पनि हामी कुराकानी गर्छौँ र बजारमा चलिरहेका विभिन्न खालका गसिपको कुरा पनि यो कार्यक्रममा हुन्छ। आजको ओके सेलिब्रिटी सोमा मसँग निकै नै राम्री नायिका हुनुहुन्छ। मक्सिरको 28 गतेबाट एउटा फिल्म रिलिज हुँदैछ सुश्री सम्पत्ति, र यो सुश्री सम्पत्तिकी एकमात्र सम्पत्ति होल्डर नायिका मसँग हुनुहुन्छ सारा त्रिपाली। आउनुहोस्, उहाँलाई वेलकम गरौँ। साराजी नमस्ते। चिया पिउँदै हुनुहुन्छ है? मिठो छ चिया? एकदम मिठो छ। अनलाइन घरको चिया मिठो छ, सबै कुरा मिठो छ अनलाइन घरको, मान्छे पनि मिठा छन्। ओके, मैले तपाईँलाई सुश्री सम्पत्तिको सम्पत्ति होल्डर भनेर कुराकानी गरेँ, हो नि होइन? टाइटलले त त्यही जनाउँछ, एउटा अनम्यारिड लेडी, ब्याकग्राउन्ड एकदम स्ट्रङ फाइनेन्सियली, अनि त्यो चाहिँ मलाई सुब्रजी हाम्रो डाइरेक्टरले मलाई टाइटल दिनुभएको छ। त्यो तपाईँले दिनुभएको छ तपाईँको लागि दुईजना केटा पुरै त्यो के भन्छ नौतला माथि गएर सिसा पुस्न पनि तयार छन्। एक्चुली त्यो मेरो लागि गराएर उनीहरूले उनीहरू चाहिँ अब त्यही लेबर वर्क गरिरहेको हुन्छ, अनि पछि आएर चाहिँ मसँग त्यो काम गर्न नसकेपछि अनि तपाईँको पछि लाग्यो राइट भनेपछि अल्छीहरू पछि लाग्ने रहेछ, अल्छीहरू काम गर्न नसकेर पछि लाग्नेहरू। सुश्री सम्पत्ति रिलिज हुन एकदमै दिन आइसक्यो है, दुई तिन दिन मात्रै बाँकी छ, दौडधुप कस्तो छ? एकदम धेरै छ अहिले त, तर हाम्रो वान अफ द को एक्टर सलोन पनि छैन टाउनमा, त्यही कारणले चाहिँ म पनि धेरै हिँड्नु परिरहेछ। मिस भएको छ है सलोन? मिस भएको छ एकदम। ओके, सारा त्रिपालीले सुश्री सम्पत्तिको सुरुको जुन सुब्रत दाईको जुन स्टोरीको ड्राफ्ट हुन्छ त्यो पढेपछि वा यो फिल्म गरौँ भन्ने कुरा चाहिँ के भेट्नुभयो त्यस्तो फिल्मभित्र? आई थिङ्क अनेस्टली भन्दा चाहिँ फर्स्ट मोस्ट थिङ मेरो क्यारेक्टर नै थियो। मेरो क्यारेक्टर नै एउटा डिफ्रेन्ट टेस्ट भएको हुनाले, या यो क्यारेक्टर गर्दाखेरि म स्ट्यान्ड आउट हुन्छु भनेर नै मैले यो मुभी चुज गरेँ। तपाईँ तिनवटा फिल्म गरिरहँदाखेरि तपाईँले मुभी चुज गर्दा के हेर्नुहुन्छ, क्यारेक्टर हेर्नुहुन्छ वा यो सिनेमाले चाहिँ मलाई चाहिँ सिनेमा भोरि म बगिरहन्छु भनेर हेर्नुहुन्छ, या तपाईँ चाहिँ डाइरेक्टर हेर्नुहुन्छ वा को एक्टर के हेर्नुहुन्छ? होइन, आई डोन्ट थिङ्क सिनेमामा म बगिरहनु जरुरत छैन होइन, किनभने किनभने के अरे एउटा एक्टरले मात्र त्यो सिनेमा धान्दैन, या मैले मात्रै गरेर सिनेमा चल्दैन होइन, त्यही कारणले आई थिङ्क मैले चाहिँ फर्स्ट इम्पोर्टेन्ट क्यारेक्टर प्लस स्टोरी लाइन, त्यो चाहिँ मेरो लागि स्ट्रङ हुनुपर्छ, अनि बी इट मेरो लागि एक मिनटकै पर्फर्मेन्स किन नहोस् तर मैले त्यो बेस्ट दिन सकेँ भने म नोटिस हुन्छु भनेर त्यसरी लिन्छु। अब यो सुशी सम्पत्ति भनेको कमेडी सिनेमा हो होइन, ट्रेलरले पनि त्यो कुरा जनाइसक्यो। साराजी चाहिँ एकदमै गम्भीर लाग्छ कि मलाई चाहिँ, हो नि तपाईँ गम्भीर रियलमा? छैन, त्यस्तो गम्भीर त छुइनँ, म पनि फन गर्छु, तपाईँ मलाई दुई तिन दिन भेटिराख्नु होइन, त्यसपछि त साराले यस्तो पनि जोक गर्छ भनेर सोच्छु। अहिले नम्बर दिनुहोस् म फोन गरिराख्नु, तिन दिनसम्म कन्टिन्यू फोन गरौँ। ओके, गाह्रो हुन्छ कमेडी सिनेमा गर्नु? गाह्रो त भन्दिनँ होइन, स्टोरीलाई एक्ट गर्न चाहिँ गाह्रो भन्दिनँ, तर कमेडी एक्टर्सहरूसँग काम गर्न गाह्रो हुन्छ एकदम। सुशी सम्पत्तिको कमेडी एक्ट्रेसको आई वुडन्ट कल इम अ कमेडियन एक्टर, तर ह्युमर भएको मान्छेसँग काम गर्न गाह्रो हुन्छ, किनभने सेटमा भयो भने या सँगै सिन भयो भने चाहिँ सकिँदैन रहेछ, इट वुड टेक 10 to 15 टेक्स। भनेपछि 17 गते छक्का पञ्जाको जुन टिम छ यो टिमसँग सारालाई काम गर्नु, म त हाँसेपछि आई कुडन्ट स्टप, त्यही भएर अलिकति गाह्रो चाहिँ भयो। गाह्रो चाहिँ भयो। ओके, दर्शकले सुशी सम्पत्ति फिल्म हेरेर निस्किसकेपछि के कुरा याद गर्नु होला, सारालाई कति याद गर्नु होला? सारालाई धेरै याद गर्नु होला, किनभने मैले नै आई थिङ्क पर्फर्मेन्स कम देखे पनि तर कन्टेन्टलाई चाहिँ आई थिङ्क एउटा लेडी मैले नै बोकेको छु, अनि लास्टमा गएर क्लाइमेक्समा पनि इट्स अ डिफ्रेन्ट ट्विस्ट, अनि त्यो देखेर चाहिँ याद गर्नु नै हुन्छ, याद गर्नुहुन्छ। तपाईँलाई अस्ति एउटा कार्यक्रममा मसँगै एउटा इन्टरभ्यू भन्नुभएको थियो अरे होइन, तपाईँलाई चाहिँ के भन्छ अब राम्रो ब्यानर राम्रो कथाको आवश्यकता छ भनेर। सुश्री सम्पत्ति रिलिज भइसकेपछि तपाईँको जुन त्यो सोच थियो वा त्यो चाहना थियो त्यो कति हदसम्म मिट होला? अब त्यस्तै इन्टेलिजेन्ट फिल्म मेकर्सहरूले सरी आई वुडन्ट से द्याट, तर एउटा भर्सिटालिटी छ यो एक्टरमा, अनि उसले काम गर्न सक्छ भने मलाई डिफ्रेन्ट रोलमा कसैले अप्रोच गर्न चाहनुहुन्छ भने चाहिँ गर्नुहुन्छ। तपाईँ तेस्रो सिनेमा गरिन्जेलसम्म वा गरेर आइन्जेलसम्ममा
यो सोच तपाईँको दिमागमा किन विकास भयो, के कारणले गर्दा विकास भयो? ठुलो ब्यानर म चाहिँ इस्टाब्लिस हुनको लागि राम्रो अझै चलेको कलाकार मलाई चाहिन्छ भनेको होइन, किनभने आई थिङ्क ट्रेन्ड नै त्यही चलिरहेछ इन्डस्ट्रीमा. ठुलो ब्यानर्स प्लस अब बजेट धेरै भयो भने प्रेजेन्टेसन राम्रो हुन्छ, एक्टर्स को एक्टर्स राम्रो फाइनलाइज हुन्छ, अनि त्यही कारणले आई थिङ्क मोस्ट इम्पोर्टेन्ट इज फाइनेन्स टु मेक अ मुभी. अनि त्यो बजेट स्ट्रङ हुने बित्तिकै सबै कुरा चाहिँ आई थिङ्क इट फल्स अ पार्ट. त्यही भएर अनि त्यो कुरा इम्पोर्टेन्ट लाग्यो मलाई चाहिँ. सुसु सम्पत्ति सिनेमा साइन गर्नुभन्दा अगाडि तपाईँको दिमागमा यो सोच आएको थियो कि आएन? अहिले जे कुरा बोल्दै हुनुहुन्छ तपाईँ आथ्यो, एक्चुली आथ्यो, किनभने पिन्जरा ब्याक अगेन गरेपछि म धेरै नोटिस भएको थिएन पब्लिकको नजरमा, अनि सुब्रतजीको मैले रिसर्च पनि गरेको थिएँ एक्चुली गुगलमा गएर सर्च गर्नुभयो सुब्रत आचार्य होइन इन्डस्ट्रीकै मान्छेहरूसँग कुरा गरेको थिएँ कस्तो फिल्म बनाउनुहुन्छ या डिरेक्सन कस्तो छ उहाँको भनेर. एन्ड अल्सो रमेश कोयनाजी पनि उहाँ धेरै वर्ष भयो नि त मुभीमा लागेको, अनि एउटा फिल्म मेकरलाई पनि एउटा नलेज हुनुपर्छ कुन मुभीमा लगानी लगाउँदा कुन स्ट्रङ छ स्टोरी लाइन भनेर. अनि उहाँको पनि रिसर्च गरेर बल्ल मैले अनि ओके बनाएको थिएँ. के पाउनुभयो सुरु आचार्यको रिसर्च? भेरी भेरी गुड, किनभने मलाई सेटमा जाँदाखेरि यो डिरेक्टर हो या उहाँ एउटा लिड हेड अफ द मुभी हो अनि डराउनुपर्छ म भन्ने केही पनि भएन, फ्रेन्डसँग बोला जस्तै हुन्थ्यो. ए ओके, तपाईँले सोचेको जुन सोच छ त्यो कुरा यो सुश्री सम्पत्तिको आर्टिस्ट ब्यानर डिरेक्टर फिल्म मेकिङ कति पर्सेन्ट चाहिँ पुरा भयो? आई थिङ्क यो कुरामा चाहिँ म त्यही भन्न चाहन्छु, नो वान इज पर्फेक्ट, कसै कोही पनि 100%को लेभलमा पुग्न अलिक गाह्रै नै हुन्छ होइन. वी स्टिल गट इभन सुब्रत दाई एज अ डिरेक्टर हि स्टिल गट टाइम अझै लर्न गर्न अझै, किनभने दोस्रो मुभी मात्र त हो उहाँको एन्ड मेरो पनि एज एन एक्टर तेस्रो हो, अनि पछि गएर पनि मैले धेरै कुरा सिक्न बाँकी छ एन्ड सिक्दैछु. सुब्रतजीले पनि त्यही हो, रमेशजीले पनि त्यही हो, त्यही कारणले आई थिङ्क त्यो पर्फेक्सन लेभल चाहिँ कोही पनि पुग्दैन जस्तो लाग्छ. अझै गर्नुहोस्, अझै गर्न बाँकी छ. मिडियाको कुराकानी गर्ने हो भने सारा श्रीपालीलाई चाहिँ तपाईँको जस्तो डेब्यू सिनेमा रुद्र होइन पिजोडा ब्याग अहिले निखिल उप्रेतीसँग तपाईँ चाहिँ आफ्नो डेब्यू सिनेमाबाट अहिलेको दिनमा आएर सोचिदिँदाखेरि तपाईँ सेटिस्फाई हुनुहुन्छ मैले सही सिनेमाबाट चाहिँ डेब्यू गरेको छु भनेर? नडाटिकन मनबाट भन्नु, नडाटिकन त्यही अनेस्टली तपाईँलाई जेन्युइनली भन्दा चाहिँ अब आइएम नट सेटिस्फाइड, किनभने त्यो रिकग्नेसन मैले पाइनँ मेरो डेब्यू मुभीबाट. एन्ड जति पनि मैले अब यो सुशी सम्पत्ति या इभन अरूलाई भोइस दिएर होस् त्यो रिकग्नेसन पाइरहेको छु, तर के अरे फर्स्ट मुभीबाट मैले त्यस्तो पाएको भए चाहिँ इट वुड बी डिफरेन्ट सिनारियो. त्यसलाई के भन्ने, मलाई फिल्म इन्डस्ट्रीमा चिनायो ठिकै छ भन्ने कि होइन अलिकति अझै होल्ड गरेको भए राम्रो हुँदैछ अरू कुनै फिल्मबाट भन्ने के सोच आउँछ अहिले? होइन तर यस्तो फेरि सोच्दाखेरि के अरे मैले रुद्रबाट मैले डेब्यू नगरेको भए म इन्डस्ट्रीमा छिर्दिन थिएँ होला, बिकज अर्कै आउँथ्यो होला नि त, या अरूकै अरू एक्ट्रेस हुन्थ्यो होला. तर म चाहिँ तपाईँ नै अरू कुनै फिल्मबाट आउनुहुन्थ्यो होला नि? फिल्मबाट आउँदिन थिएँ, बिकज आई वाज वर्किङ अलरेडी, म 15 डेजसम्म काम गरिरहेको थिएँ एउटा जब गरिरहेको थिएँ, अनि गोपालजीको थ्रुबाट चाहिँ ल गोपाल काश्य उहाँको थ्रुबाट चाहिँ अडिसनमा आऊ ल भनेर बल्ल आएको. नभए के काम, तपाईँ के काम गर्दै हुनुहुन्छ? म त अकाउन्टेन्सी नै हो. फिल्मको त्यो मोह दिमागमा त्यो चाहना एउटा हुन्छ नि चाहना त्यो चाहिँ थियो, चाहना भन्दा पनि हबी, डान्सिङ एक्टिङ इज माई हबी होइन. त्यो बच्चेदेखि ला म एक्टिङ गर्ने प्यासनेट अबाउट दिस त भन्दिनँ म, तर कुनै पनि काम गर्दा चाहिँ यो काम म पर्फेक्सन लेभलमा गरौँ है भन्ने चाहिँ सोच छ मेरो. त्यो चाहिँ थियो. अनि एकाउन्टेन्ट बनिसकेको एउटा लेडिज कसरी चाहिँ एउटा व्यक्तिले अडिसनमा आइज भनेको भरमा आएर तपाईँ फिल्म खेल्नु? होइन रहर थियो मेरो एकदम, आई वान्टेड टु, किनभने लन्डनमा हुँदाखेरि मैले 4 म्युजिक भिडियो गरेँ, अनि एक्टिङलाई चाहिँ क्यामेराको अगाडि चाहिँ म त्यति नै क्यामेराको अगाडि हुने बित्तिकै आइएम ह्याप्पी जस्तै फिल हुन्थ्यो कि, आई क्यान एक्ट अनि आई क्यान सो माई ट्यालेन्ट जस्तै. अनि त्यो त्यो साइड चाहिँ मेरो माइन्डमा थियो, अनकन्सियस माइन्डमा होइन, म एक्टिङ गर्न चाहिँ मन छ भनेर. तर अब मेरो स्टडिज मेरो फ्यामिली प्रेसरले चाहिँ जब गर्नपट्टि चाहिँ लाएँ म. भने तपाईँको त्यो प्यासन हुँदा हुँदै पनि तपाईँ जब चाहिँ एउटा प्रेसर थियो, त्यति बेला चाहिँ कसरी तपाईँलाई के भन्छ नजर लगाएका थिएनन् फिल्मको लागि? नो होइन, लाइक अभियसली प्रिटी छौ भन्छ, तर उहाँहरूलाई त ट्यालेन्ट थाहा छैन नि त उसले एक्टिङ गर्न सक्छ है भन्ने, त्यही भएर कसैले पनि नजर लगाएन. नजर लगाएन भनेपछि अहिले अहिले अब सुशी सम्पत्तिसम्म आइपुग्दासम्म चाहिँ नजर लगाउनेहरू कति भयो? आई मिन फिल्मको लागि है, फिल्मको लागि धेरै नै भयो, तर अब अहिले चाहिँ एकदम कम सेलेक्टिभ मात्रै गर्ने भनेर सोच छ मेरो. ओके,
अब एउटा तपाईँको अघि हामी प्रसङ्ग पनि कोट्याएको थियौँ लिलिबिलीमा तपाईँको भोइस द भोइस नै बाबालाई हिट भयो होइन तपाईँले त्यो सिनेमा डबिङ गरिरहँदाखेरि यो क्यारेक्टर चाहिँ म हुनु पर्थ्यो या म किन भइनँ भनेर सोच आउँथ्यो जुन जस्तो दाजुले गर्नुभयो नो एक्चुली आएन म कस्तो प्रेसरमा थिएँ त्यति बेला भोलिपल्ट मेरो पोखराको फ्लाइट थियो अनि एज अ होल डे नै मैले डबिङ गर्नुपर्ने थियो त्यही कारणले चाहिँ म त्यो क्यारेक्टर केही पनि दिमागमै थिएन आई निड टु फिनिस दिस म मेरो काम हो छिटो गरौँ जस्तै थियो मेरो चाहिँ त्यो सिनेमाभित्र तपाईँले जुन डबिङमै गरेर जुन एउटा आनन्द प्राप्त गर्नुभयो नि पछि दर्शकले पनि त्यसलाई रुचाउनु भयो त्यो आनन्द एउटा प्राप्ति छ नि त्यो होल फिल्म गरेर तपाईँले अहिलेसम्म आनन्द पाउनु भएको छ एज अ नायिका फिल्मै गरेर चाहिँ पाउनु भएको छ त्यो डबिङ गर्दाखेरिको चाहिँ आनन्द डबिङ पिन्जरामा पनि धेरैजनाले भोइस र डायलग डेलिभरीको एकदम तारिफ गर्नुभएको थियो इभन लिलिबिलीको डिरेक्टर मिलन चाम्सी उहाँले मलाई कल गरेर एकदम राम्रो डायलग डेलिभरी पिन्जरामा भनेर भन्नुभएको थियो त्यही कारणले पनि उहाँले मलाई लिलिबिलीमा अप्रोच गर्नुभयो होला होइन तर लिलिबिलीमा चाहिँ आइएम सेटिस्फाइड एउटा नेरेसन खालको छ त्यही कारणले मेरो भोइस क्वालिटी देखाउन पाएँ मैले जनताहरूलाई अनि मेबी फ्युचर के अरे पास्ट मुभिजमा चाहिँ मैले त्यो गर्न पाएको थिएन होइन तर अनि आइएम ह्याप्पी किनभने त्यो मेरो भोइस या मेरो डाइलेक्ट डेलिभरीले इफ मुभीलाई राम्रो भएको छ भने इन्डस्ट्रीकैलाई फाइदा हो ओके अब यो सेलिब्रिटी सोमा बजारमा चलेको गसिपको पनि कुराकानी हुन्छ होइन आइएम रेडी तपाईँ चिया किन चल्यो तपाईँ र अनमोल केसीको प्रेमको चर्चा थाहा भएन मलाई म एकजना रिपोर्टरलाई सोध्नुपर्छ एक्चुली उहाँले एउटा क्वेसन गर्नुभएको थियो कि अनमोलजीले तपाईँलाई फलो गर्नुहुन्छ अनि वाट्स द ऊ बिहाइन्ड इट रिलेसनसिपमा हो हल्ला छ भन्नुभएको थियो अनि मैले जेन्युन एन्सर दिएको थिएँ वी आर फ्रेन्ड्स अनि अरू त केही पनि छैन भनेर तर त्यही कुरालाई अलिक ठुलो बनाइदिनु भयो प्रेम नै छ भनेर प्रेम नै छ भनेर तपाईँहरूको प्रेमको चर्चा चलिसकेपछि मिडियामा आइसकेपछि अनमोलजी तपाईँलाई फोन गर्नुभयो मेरो कन्ट्याक्ट भएको थियो के भन्नुभयो अनमोलजी पछि मात्र कन्ट्याक्ट भयो पछि चाहिँ के भन्नुभयो तपाईँलाई होइन यस्तो यस्तो भनेर कुरा गऱ्यौँ वी आर जस्ट लाइक क्याजुअल फ्रेन्ड्स हो त्यस्तो इन्टेन्स त मैले केही पनि भनेन किनभने इन्डस्ट्रीमा भएपछि आई थिङ्क त्यो कुरा चाहिँ हामी दुवैजनाले पचाउनु नै पर्छ धेरैजनाको गसिप्सहरू पनि आउँछ अनि त्यही कारणले वी टुक इट इन अ लाइट वे त्यस्तो केही पनि भएन तर तपाईँहरूको दुईजनाको जब लभ चर्चा भयो त्यसले अर्को एउटा के फाइदा गर्यो भने तपाईँहरू दुईजना फिल्म खेल्नुपर्छ भन्ने चाहिँ बहुत धेरै डिमान्ड आयो हो र मलाई थाहा छैन के छ त्यो सम्भावना छ होला ऊ पनि इन्डस्ट्रीमै छ म पनि इन्डस्ट्रीमै छु सो कुनै पनि फिल्म मेकर तर कस्तो अचम्म भयो भने साराजी जस्तो अनमोलले जति चाहिँ एउटा फिल्म गर्नुभएको छ जो नायिका हुनुहुन्छ उहाँको उहाँहरूसँग चाहिँ उहाँको अफेयरको चर्चा भयङ्कर चल्थ्यो फिल्म चलिन्जेलसम्मको लागि त्यो नर्मलै मानिन्छ त्यसलाई होइन जो तपाईँसँग फिल्मै गर्नुभएको छ नि त दुईजना तर पनि एक्कासी चर्चा भयो कि त्यो कता भने त्यो के भन्छ हल्का त्यो रुख हल्लाइएको हो कि पात आफै हल्लेको हो हावा चलेको होइन एक्चुली यो चाहिँ आई थिङ्क उसले मेरो फोटोजमा कमेन्ट्स गरेको कारणले होला किनभने हिज फोटो कमेन्ट नगरिदिनु होला थाहा भएन गर्नुहुन्छ रे गर्नुहुन्छ रे तर लाइक त्यो कुराले चाहिँ मलाई क्वेसन गर्नुभयो कि अरूले किन तपाईँकोमा मात्रै भनेर अनि कति भयो चिन्जान तपाईँको त्यही उहाँको मम्मीसँग मैले काम गरेको थिएँ पिन्जरामा त्यति बेला के भन्नुहुन्छ अनमोलजी तपाईँलाई भेट्दाखेरि अब अर्को टपिकको पालो आयो जस्तो छ के कुरा हुन्छ तपाईँहरू के पनि हुँदैन आजकल त्यो घटना भएपछि चाहिँ के भन्छ तपाईँको जुन फ्रेन्डसिप थियो जुन समाचार आयो धेरैले चाहिँ त्यस्तो समाचार आयो र त्यो सत्यता छैन भने त्यो चाहिँ फेरि त्यो फ्रेन्डसिपलाई पनि हल्का दुरीमा राख्ने धेरै सेलिब्रिटीको बानी छ तपाईँको सम्बन्ध त्यो जुन खालको आइहाल्नु थियो त्यो चाहिँ अहिले घटाएछ कि पठाएछ होइन झन् आई थिङ्क आई वान्ट टु मेक इट स्ट्रङ्गर किनभने अब फ्रेन्ड्स भनेर थाहा भएपछि त वी क्यान गो आउट अर वी आई क्यान मिट हिम अगेन ओके कहीँ देखिहाल्यो भने कहीँ देखिहाल्यो नि सजिलो है ओके के मनपर्छ अनमोल केसीको तपाईँलाई अनमोल केसीको टपिक मलाई जेन्युइन क्वेस्चन एकदम जेन्युइन हो मैले अरू कुरै गरेको छैन आई थिङ्क उहाँको हाइट राम्रो छ तपाईँको हाइट कति हो मेरो 5'5" ओके छोडिदिउँ अनमोल केसीको कुरा पनि मैले क्लियर गरेँ यसलाई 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 तन्काउने काम नगरौँ होइन अब सुशी सम्पत्तिमै फर्क्यौँ फेरि एकचोटि सुब्रत आचार्य ग्रेट सर उहाँको चाहिँ तपाईँलाई सिनेमामा काम गरिन्जेलसम्म उहाँको सबभन्दा राम्रो कुरा डिरेक्सन पक्षमा के लाग्यो आई थिङ्क डिरेक्सन पक्षमा एन्ड एज अ पर्सन पर्सनली पनि उहाँ एकदम कुल
सेटमा आउने बित्तिकै केही पनि हाइपर हुने या ला छिचुचुचु काम छिटो सिद्धम त्यस्तो भन्ने छैन उहाँको होइन, एकदम कुल सबैजनासँग, इभन टेक्निसियन्स अर स्पट गाईहरूसँग पनि कुल्ली एउटै एटिट्युड लेभलमा बोल्ने तरिका चाहिँ मलाई एकदम मन पर्यो. त्यो उहाँको बानी भयो फिल्म डाइरेक्सन गर्दाखेरिको डिरेक्सन. आई थिङ्क कमेडीमा चाहिँ उहाँलाई त्यो पञ्च लाइन्सदेखि लिएर सिचुएसन, आई थिङ्क स्क्रिप्ट पनि उहाँले धेरै चेन्जेस ल्याउनु भएको छ. अनि आई थिङ्क के अरे जया दिदी र उहाँको वाइफ र सुब्रजीलाई चाहिँ एकदम हामीले श्रेय दिनुपर्छ त्यसको लागि. एन्ड त्यो पञ्च लाइन्सहरू अनि कमेडीलाई बुझ्ने या सिचुएसनल कमेडीलाई त्यो पर्दामा कसरी ल्याउने चाहिँ त्यो एडुकेसन चाहिँ उहाँमा छ. तपाईँले सिनेमा भनेको सबै रेडी भइसकेपछि हेर्नुभयो? मैले डबिङमा हेरेको थिएँ. तपाईँलाई तपाईँ सिनेमा इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि त नेपाली फिल्म हेर्नुहुन्थ्यो होला होइन? तपाईँलाई चाहिँ त्यो दर्शक भएर चाहिँ सुशी सम्पत्ति हेरिरहँदाखेरि यो सिनेमा चाहिँ कस्तो बनेछ भन्ने लाग्यो? एकदम फियर बाइस नभई भन्नुहोस् त. बाइस हुँदिनँ म, किनभने स्टोरी लाइन इज भेरी एभरेज. मैले अरू इन्टरभ्यूमा नि भनेको छु इट्स नट लाइक एउटा म्यासिभ स्टोरी या एउटा ठुलो मेसेज दिने मुभी होइन यो. तर जति पनि कन्टेन्टलाई सुब्रजीले देखाउनु भएको छ एउटा टू आवर्सको मुभीमा, आई थिङ्क त्यो चाहिँ पर्फेक्टली गर्नुभएको छ. सिचुएसनल कमेडी एभ्री 5 to 10 seconds हँसाइन्छ होइन, अनि त्यो जबरजस्तीको मुख बनाएर या एउटा लाइनले हँसाउने मुभी चाहिँ होइन यो. त्यही कारणले आई थिङ्क सब मैले पनि इन्जोय गरेँ एज अ बिकज म अब भर्खरै आएको मुभीमा होइन, अनि मैले पनि बुझ्छु मुभी कस्तो बनेको छ भनेर. अनि मेरो भ्यू चाहिँ त्यही हो, एकदम राम्रो छ. किन तपाईँलाई चाहिँ त्यो सिनेमाको ट्रेलरमा कम देखाइएको, किन लुकाइएको तपाईँलाई किन? आई थिङ्क मेरो क्यारेक्टरलाई लुकाइएको छ. अलिकति डिफ्रेन्ट अप्रोच चाहिँ हामीले लिएको छौँ मेरो क्यारेक्टरको लागि चाहिँ. अनि क्यारेक्टरले चाहिँ कन्टेन्टलाई पनि होल्ड गर्छ, त्यही कारणले सुब्रजीले नदेखाउनु भएको. यो सिनेमाभित्र जुन केटाहरू छन् तपाईँको लागि चाहिँ, तपाईँको तपाईँको लागि भन्दा पनि सम्पत्तिको लागि, रियल लाइफमा चाहिँ तपाईँलाई त्यस्तो केटा कस्तो लाग्छ? नो, आई डोन्ट लाइक देम. किनभने रियल लाइफमा लङ टर्मको लागि त हार्डवर्किङ अनि आफ्नो काममा लगनशीलता देखाउने केटाहरू नै राम्रो हुन्छ. तपाईँको के भन्छ क्यारेक्टर, तपाईँको विशेषतामा, तपाईँलाई मनपर्ने युवाहरूको विशेषतामा त्यो क्यारेक्टर पर्छ अहिले तपाईँले जे भन्नुभयो. अनि त्यो तपाईँ के भन्छ भ्याकेन्सी खाली छ भने त्यो खालका लिनु पर्छ. हो, त्यही हो, मलाई फ्यामिली ओरिएन्टेड अनि हार्डवर्किङ. फ्यामिली ओरिएन्टेड र हार्डवर्किङ चाहियो. ओके, हामी अब अलिकति चाँडो चाँडो जवाब दिने एउटा गेम खेल्छौँ. तपाईँले यसमा पक्कै पनि राम्रो खेल्नुहुन्छ भन्ने आशा छ मलाई. यो चाहिँ ऱ्यापिड फायर राउन्ड, यो चाहिँ एकदम चाँडो उत्तर दिनु होला होइन, तर मजाले चाहिँ दिनु होला है. त सोच्न पाइँदैन? एकछिन सोच्नुहोस् ल. ओके, सुरु गरौँ है. तपाईँलाई के लाग्छ अहिले युट्युबमा के चल्छ, सेलिब्रिटी कि हेडलाइन्स? सेलिब्रिटी वा हेडलाइन्स? आई थिङ्क हेडलाइन्स. हेडलाइन्स चल्छ. तपाईँ आफूलाई तिन शब्दमा बयान गर्नुहोस् त. तिन शब्दमा? ओके, स्ट्रङ पर्सनालिटी, काइन्ड एन्ड सफ्ट हार्टेड. हो, नेपाली फिल्मको त्यस्तो को कलाकार देख्नुहुन्छ तपाईँ जो चाहिँ फिल्म इन्डस्ट्री छोडेर पोलिटिकल पोलिटिक्समा लाग्दा ठिक छ? आई थिङ्क नरेश भट्टराई. पोलिटिक्समा किन धेरै बोल्नुहुन्छ भनेर फेरि उहाँको बोल्दाखेरि सुनिराखौँ अनि इट्स एभ्रिथिङ इज ट्रु जस्तो लाग्छ. तपाईँको बुझाइमा सम्पत्ति? सम्पत्ति आई थिङ्क निड अफ लाइफ. सम्पत्ति चाहिँ सबै कुरा हो या एउटा पाटो हो? त्यही निड अफ लाइफ, वान अफ द बेसिक निड नै भनौँ न. ओके, तपाईँलाई के कुरा सम्झँदा मुखबाट पानी आउँछ? के कुरा सम्झिँदा? मोमो. मोमो? कुन मोमो? चिकन मोमो. ओके, तपाईँ यी व्यक्तिलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्छ? एक एउटा प्रश्न प्रचण्ड के सोध्नुहुन्छ? पोलिटिक्स प्रचण्ड, तपाईँ किन पोलिटिक्समा आउनु भएको? भुवन केसी. भुवन केसी, हाउ डु यु म्यानेज टु स्टे सो यङ अहिलेसम्म? राइट. राजेश सम्भाल. राजेश सम्भाल, हाउ मेनी बुक्स कलेक्सन डु यु ह्याभ? बिकज आई हर्ड एकदम धेरै पढ्नुहुन्छ. तपाईँलाई पुस्तकमा इन्ट्रेस्ट लाग्छ पढ्नु? लाग्छ, तर म नेपाली भन्दा अलिकति नेपालीमा चाहिँ कमजोर छु. ओके, दीपक राजगिरी.
दीपक राजगिरी उहाँलाई पनि सेम भुवन केसीजीकै क्वेसन होला, बिकज उहाँ पनि छोरीको बिहा भइसक्यो एन्ड स्टिल यङ. ओके, दुइटामा एउटा रोज्नुहोस्, रुद्र कि सारा या सुसु सम्पत्ति कि सारा. ओ नो, मङ्सिर 28 गते क्लोज आइरहेछ, सुसु सम्पत्ति कि मानवी. मानवी मानवी निखिल उप्रेती वा अनमोल केसी? निखिल उप्रेती. ओके, रेखा थापा वा करिश्मा मानन्दर? करिश्मा मानन्दर. मोमो या पानीपुरी? मोमो. फ्राइड राइस या बिरयानी? बिरयानी. कुन बिरयानी मनपर्छ? मलाई हैदराबादी चिकन बिरयानी. ओ, त्यो पाउनु भने तपाईँ धेरै हुनुहुन्छ, अनि त्यो तपाईँलाई मन पराउने मान्छेले त्यो खुवाउन लग्यो भने अलिक चाँडै इम्प्रेस हुने खालको मान्नु रहेछ होइन? मेबी. भजन या रोमान्टिक गीत? भजन डिपेन्ड्स, लाइक म कहाँ छु, बिहान बिहानै हो भने भजन, दिउँसो रोमान्टिक. ओके, तपाईँ यो दुइटाबाट रोज्न सकियो अब अर्को है, तपाईँ आजभन्दा 10 वर्ष अगाडि फिल्म इन्डस्ट्रीमा आएको भए तपाईँ कुन सिनेमामा काम गर्न चाहनुहुन्थ्यो? 10 वर्ष अगाडि मलाई अप्सन दिनु न. 10 वर्ष अगाडि रिलिज भएको सिनेमा जस्तो मानौँ तपाईँ देउता, सम्झना, कुसुमे रुमाल. होइन होइन, एउटा झोला. झोलामा. झोला 10 वर्ष भएको छैन, तर झोलामा काम गर्छ 10 वर्षको बिचमा. तपाईँ त्यस्तो क्यारेक्टर गर्न मन छ भनेको हिरोइन भन्दा पनि क्यारेक्टर? क्यारेक्टर. ओके, कुन पुरानो गीतको रिमेकमा डान्स गर्न मन छ? अहिले त रिमेकको चलन आएको छ. हजुर, आई थिङ्क मायाको बारीमाको रिमेक छैन, मायाको बारीमा प्रीतिको फुल कुसुम रुमालको रोमान्टिक सङ. ओके, तपाईँ नेपाली फिल्मको कुन नायिकाको जस्तो पपुलारिटी पाउन चाहनुहुन्छ? पपुलारिटी कुन नायिकाको जस्तो? आई थिङ्क करिश्मा मानन्दर. करिश्मा मानन्दर के कुराले तपाईँलाई इम्प्रेस गर्यो करिश्मा मानन्दरको? आई थिङ्क उहाँ जसरी अहिले अहिलेसम्म पनि पब्लिक र मिडियाले जसरी एप्रिसिएट गर्नुहुन्छ नि उहाँलाई अनि रेस्पेक्ट दिन्छ नि, त्यो चाहिँ आई थिङ्क इट्स आउटस्ट्यान्डिङ. आउटस्ट्यान्डिङ हुन्छ करिश्मा मानन्दरको जस्तो तपाईँलाई पपुलारिटी चाहियो है. तपाईँलाई मिडियाले एकदम धेरै सोध्ने प्रश्नहरू छन् कि मसँग, यी प्रश्नहरूको चाहिँ तपाईँले आज एकदम क्लियर एन्सर दिनुहोस् है. मिडियाले मलाई सोध्नु, एकदम धेरै सोध्नुहुन्छ तपाईँलाई, म त्यसको तपाईँलाई क्लियर सोध्छु. सारा कहिले हिट होलिन् भन्ने हेडलाइन्स आउँछ नि, मेरो एन्सर त्यो हेडलाइन्स हेर्दाखेरि के तपाईँको एन्सर के हुन्छ? सारा कहिले हिट होलिन्? छिटै छिटै होलिन्, मङ्सिर 28 पछि होलिन्. सुसु सम्पत्ति गर्नुभन्दा अगाडि तपाईँको एउटा हेडलाइन्स भन्थ्यो कि, निखिल बिना साराले काम नै नपाउने हुन् त. पायो सुसु सम्पत्ति, पायो. त्यो पनि गलत थियो. अब यो त मैले तपाईँलाई सोधिसकेँ, अनमोल केसी र साराको प्रेम हो के हो, के प्रेममा छन्? अर्को एउटा अहिले एकदम चलेको क्वेसन छ, सुसु सम्पत्तिले सारालाई कता लैजाला? धेरै टाढा लैजाला. ओके, थ्याङ्क यू, तपाईँले निकै राम्रो ऱ्यापिड फायर गेम खेल्नुभयो एकदम. तपाईँसँग मैले मोटै दोस्रो त्यस्तो इन्टरभ्यू हुनुपर्छ, तर पनि एकदम मजाको खुलेर इन्टरभ्यू तपाईँले फर्स्ट टाइम दिनुभएको लाग्छ मसँग चाहिँ. मङ्सिर 28 गतेबाट अल नेपाल रिलिज हुँदैछ, विदेशमा पनि रिलिज हुँदैछ, जहाँ रिलिज हुँदैछ सबैतिर एकदमै रुचाइयो. सारा श्रीपालीलाई जुन एउटा प्रश्न सोधिन्छ, के सारा हिट हो नि त, त्यो चाहिँ सुसु सम्पत्तिले अब ब्रेक लगाओस्. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. आदरणीय दर्शकवृन्द, आजको ओके सेलिब्रिटी सोमा हामीले नायिका सारा श्रीपालीसँग कुराकानी गऱ्यौँ. मङ्सिर 28 गतेबाट चलचित्र सुश्री सम्पत्ति रिलिज हुँदैछ, कमेडी सिनेमा, साथमा तपाईँलाई हल्का रुवा आउँछ पनि, तपाईँको मन छुन्छ पनि. यो सिनेमा हेर्न जानुहोला र तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ. आजको ओके सेलिब्रिटी सोबाट आजको हाम्रो गेस्ट साराको साथमा तपाईँकै विजय आवाजलाई पनि बिदा दिनुहोस्. नमस्कार.